निर्देशक सोभित बस्नेतको 31 औं निर्देशकीय चलचित्र डाँडाको बर पिपलको गीत काटिदेउला जुगा जम्मै सार्वजनिक गरिएको छ। राजधानी काठमाडौँमा एक कार्यक्रमका बीच गीत सार्वजनिक गरिएको हो। चलचित्र असोज 26 गते फुलपातीका दिन सिनेमा हल र ओटिटीमा एकसाथ रिलिज हुने भएको छ। सार्वजनिक गीतमा स्वर्गीय खेमराज गुरुङ र रीमा गुरुङ हाडाको स्वर, उमङ्ग लामा र केशव चौलगाईको शब्द, उमङ्ग लामाको सङ्गीत र फडिन्द्र राईको एरेन्ज रहेको छ। स्टोरी हाम्रो मेरो नवराज गिरी पुरानो मित्र रामकाजी घिमिरे जसले एउटा स्टोरी यसलाई चाहिँ एउटा स्क्रिप्ट बनाएको छ। यी सबैको सफलताको शुभकामना बाहेक मैले अहिले के भन्छु अचम्म लाग्छ। सोभित मेरो भाइ है, उसलाई देखेर म छक्क पर्छु। उसको यहाँ विभिन्न चाहिँ के अरे समस्याहरू आइराखेको हुन्छ है। कहिले भुइँचालोले भागाभाग भइरहेको हुन्छ, कहिले बाढीले भागाभाग भइरहेको हुन्छ, कहिले अब अहिले कोरोना त झन् एकदम लामै दौडाइबस्छौँ हामी होइन। ऊ चाहिँ कहिले रोकिनु, ऊ कन्टिन्यू गरिराखेकै भिडियोमा सलोन बस्नेत, रुबिना थापा, भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, विनोद नेउपाने, राजीव प्रभात, अस्मिता प्रदीप, अप्सना लगायतका फिचर छन्। भिडियोमा रामजी लामिछानेको कोरियोग्राफी छ। लामिछानेले करिब 200 भन्दा बढी गीतमा कोरियोग्राफी गरिसकेका छन्। काटिदेउला जुगा जम्मै बोलको गीत उत्कृष्ट बनेकोमा लामिछाने खुसी छन्। चलचित्रमा शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीवजङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिउँवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मी थापा, ज्ञानकुमार कटेल, टेकेन्द्र नेउपानेको अभिनय रहेको छ। बुढा सुब्बा डिजिटलको प्रस्तुतिमा निर्माण भएको यो चलचित्रमा कथा तथा निर्माण नवराज गिरीको रहेको छ। सरस्वती गिरी कार्यकारी निर्माता रहेकी छिन्। रामकाजी घिमिरेको लेखन रहेको चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द, मित्रदेव गुरुङको सम्पादन, रामजी राउतको मुख्य सहायक निर्देशन र आकाश बुढाथोकीको सहायक निर्देशन, मोती कार्की प्रोडक्सन डिजाइनर रहेका छन्। सबैभन्दा पहिलो त धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएको हरेक व्यक्ति, एकदमै मभन्दा सिनियर, मैले सोच्न नसक्ने ठाउँमा छु म। आज मैले खास मैले माइक पाउँछु भनेर सोचे पनि थिइनँ। सोभित सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिला भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ। हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूले देख्दा मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्पेपरको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो क्या। मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएपछि कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। सो थ्याङ्क यू सो मच फर थ्याङ्क यू सो मच एभ्री वान। म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है। अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ। एकदमै म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरू मध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। नमस्ते सबैजनालाई, म चाहिँ स्विन्जा सुनाम। म चाहिँ नि सोभित सरले भनिहाल्नु भयो दुई शब्द मात्रै बोल्नु होला, धेरै नबोल्नु भनेर। त्यही भएर म चाहिँ धेरै भूमिका नबाधिकन फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क सोभित सरले क्या, किनकि उहाँले मलाई यो अपर्च्युनिटी नदिनु भएको थिएँ, म अहिले हजुरको अगाडि हुने थिएन। अनि थ्याङ्क यू सो मच गौरी म्याम, शिव सर, म नाम लिएर थाक्छु, उहाँहरूको के तारिफ गर्नु। मैले म त खास गरी खेलाडी हो, तर तिमीले पनि कला देखाउन सक्छौ, तिमी पनि एउटा एक्टिङ गर्न सक्छौ भनेर मलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ। मेरो अब एक्टिङमा मैले गुरु नै मान्छु सोभित सरलाई, किनकि म उहाँले नै
एउटा कुल खानदानदेखि अपर्चुनिटी दिएर एउटा वर्किपलसम्म आउन सफल भएको व्यक्ति हो होइन। सलोनलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किन यो फिल्ममा म आबद्ध हुनु भनेको उसको कारणले हो, त्यसको लागि थ्याङ्क यू सलोन, यसरी नै सपोर्ट गर्दै जानु। त्यसपछि श्वेता अङ्कललाई भन्न चाहन्छु किनकि यो फिल्ममा मैले गरिरहेको क्यारेक्टरभन्दा एकदमै फरक भूमिकामा उहाँले मलाई यसरी उतार्नु भएको छ, यसरी पिट्नु भएको छ, यसरी निचोर्नु भएको छ कि म आफै विश्वास गर्न सकिरहेको छैन कि मैले यस्तो काम गरेँ भनेर। त्यो अब चाँडै तपाईँले दसैँमा देख्न पाइहाल्नुहुन्छ। आशा छ यहाँहरूलाई आजको यो हाम्रो एउटा नमुना स्वरूप गीत मन पऱ्यो होला। यो हाम्रो दोस्रो प्रस्तुति थियो बुढा सुब्बाको निर्माणबाट आएको गीतमा एउटा हाम्रो शिवजीको र मेरो एउटा स्याड भर्सन भइसकेको छ र यो चाहिँ हाम्रो बडो रमाइलो एउटा नृत्य सबैजना समावेश भएको थियो। मलाई एकदम 100% स्योर छ कि यहाँले यो गीतलाई पक्कै पनि मन पराउनु भएको छ र यस गीतलाई अझ जनमानस सामु लैजाने यहाँहरूबाट धेरै हामीलाई मद्दत हुनेछ भन्ने मैले विश्वास लिएकी छु। थ्याङ्क यू सोभित यो अपर्च्युनिटी दिएकोमा। कति पछि यस्तो मन मिल्ने र यस्तो राम्रो काम गर्ने रियल कलाकारहरूसँग काम गर्ने मौका पाइयो, आफूमा आफूले पनि धेरै कुराहरू फेरि पनि सिक्ने मौका पाएँ र नयाँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसको लागि थ्याङ्क यू सोभित, थ्याङ्क यू नवराज। यो आँट गरेर फेरि सिनेमा बनाएर फेरि चलचित्र चलायमान हुनुपर्छ भन्ने एउटा अठोट लिएर अगाडि बढेकोमा शुभकामना छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक सोभित बस्नेतले गर्नुभयो यो कुनै जानछुने कुरा होइन, यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिनु मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर सोभित बस्नेत जो अहिले मात्रै होइन जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ कहिले सोभित बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही लिन्छु कि इन्डस्ट्री बनिसकेपछि इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्नुहुन्छ नै गरिरहनुहुन्छ, तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्न म रुचाउँछु सोभितलाई। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ किनभने यो सिनेमा को विषयवस्तु मैले अनलाइन सुन्दाखेरि र विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ हामी छौँ, त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ